नमस्कार। आजको कक्षामा तपाईहरु सबैजनालाई हार्दिक स्वागत छ। भाइ बहिनीहरु, आज हामी नेपाली पाठ्य पुस्तक अन्तर्गत रहेको पाठ 6 खोला कविता छलफल गर्दै छौं। अघिल्लो कक्षामा भाइ बहिनीहरुले यस पाठसँग सम्बन्धित रहेर केही छलफल गरिसक्नु भएको छ। यस कविताको पहिलो श्लोक, दोस्रो श्लोक वाचन गर्ने, त्यसपछि केही शब्दहरूको उच्चारण अभ्यास गर्ने, शब्दार्थ, वाक्य रचना यी सबै अभ्यास अघिल्लो कक्षामा भाइ बहिनीहरूले गरिसक्नु भएको छ। आज हामी खोला कविता भित्रै रहेर छलफल गर्दै छौं। सबैजनाले आफ्नो पाठ्य पुस्तक पल्टाउनुस् है। ल सबैजनाले पल्टाउनुस् है त। कापी पनि अगाडि राख्नुस्, लेख्ने कलम पनि राख्नुस्। तयारी अवस्थामा हुनुहुन्छ नि भाइ बहिनीहरू, होइन त? ल सुरु गरौँ है त। खोला कविता। ल भन्नुस् त भाइ बहिनीहरू, यस कवितालाई कसले लेखेका हुन्? खोला कविता हो सत्यमोहन जोशी। हामी सत्यमोहन जोशीलाई कवि भनेर चिन्दछौँ, किनभने सत्यमोहन जोशीले खोला कविता लेखेका छन्। आज हामी सत्यमोहन जोशीले रचना गरेको खोला कविता भित्र रहेर कुराकानी गर्दैछौँ। आज हामीले छलफल गर्ने पाठ 6 अनि कविताको शीर्षक के हो? एकचोटि फेरि भन्नुस् त। हो खोला कविता। अनि लेखकको नाम पनि भन्नुस् त। हो सही भन्नुभयो, सत्यमोहन जोशी। ल यो चित्र हेर्नुस् त भाइ बहिनीहरू, चित्र। ल यहाँ के छ हेर्नुस् त। खोला देख्नुभयो? ल खोलामा के बगेको छ? हो पानी। ल यो खोलाको बीचमा हेर्नुस् त, यो के होला? ल अनुमान गर्नुस् त। पक्कै पनि यो के हो त? यो ढुङ्गा हो। ल यतापट्टि हेर्नुस् त, यो रुख है। ल यो चित्र हेर्नुभयो। आज हामी यस चित्रभित्रको भाव पनि कविताबाट बुझ्नेछौँ। ल अब आजको पाठ्यवस्तु हेरौँ है भाइ बहिनीहरू। ल यहाँ हेर्नुस् त पाठ्यवस्तु, आजको पाठ्यवस्तु। ल सुरुमा हामी लयबद्ध वाचन गर्नेछौँ, त्यसपछि शब्दोच्चारणको अभ्यास गर्नेछौँ, त्यसपछि शब्दार्थ अनि वाक्यमा प्रयोग अनि अन्तिममा प्रश्नोत्तर अभ्यास गर्नेछौँ। लयबद्ध वाचन भनेको थाहा छ भाइ बहिनीहरूलाई? हो लयमा कवितालाई भन्ने, लय हालेर कवितालाई भन्ने, कहाँ रोकिने, त्यसलाई हामी के भन्छौँ? विश्राम भन्छौँ। लय, यति, गति है, यो तीनवटा कुरालाई ख्याल गरेर कविता पढ्ने काम हामी गर्छौँ। भाइ बहिनीहरूले अघिल्लो कक्षामा पहिलो श्लोक, दोस्रो श्लोक पढिसक्नु भएको छ। आज हामी तेस्रो र चौथो श्लोक भित्र रहेर छलफल गर्छौँ। ल हेर्नुहोस् है त, अलिकति अगाडि बढौँ है। ल एउटा प्रश्न छ, हेर्नुहोस् त भाइ बहिनीहरू। ल के तपाईहरूले खोला वा नदी देख्नु भएको छ? हो सबैजनाले देख्नु भएको छ। ल अर्को हेर्नुहोस् त। अब तपाईहरूले खोला वा नदी देख्नु भएको छ भने खोला वा नदीमा के देख्नु भएको छ? हो ल तपाईले भनेको एकदम सही छ। ल हेर्नुहोस् त के देख्नु भएको छ? बालुवा। अर्को ढुङ्गा पनि देख्नु भएको छ। अर्को हेर्नुहोस् त पानी पनि देख्नु भएको छ। ओहो माछा पनि देख्नु भएको छ। त्यसपछि बगर। ल हेर्नुहोस् है, बगर पनि देख्नु भएको छ। डुङ्गा पनि देख्नु भएको छ। ल बगर भनेको के होला? ल भन्नुहोस् त। बगर पानी बगेको हुन्छ नि, पानी खोलामा। हो पानी बगेको छेउमा बालुवा हुन्छ, ढुङ्गा पनि हुन्छ। त्यहाँ पानी हुँदैन, बालुवा ढुङ्गा भएको छेउको भाग हुन्छ नि,
हो त्यो त देख्नुभएको छ। ल फेरि अगाडि बढौँ है। ल यो चित्र हेर्नुहोस्, यो चित्र हेर्नुहोस् त, यो चित्र यहाँ पनि खोला छ, यो खोलामा पानी छ, कस्तो खोजमा रहेछ यो खोला। ल हेर्नुहोस् त, यहाँ ठुल्ठुला अग्ला अग्ला के छन्, डाँडाहरू छन्। हो डाँडा काँडा हुँदै पानी त तलसम्म आउँछ, तल भनेको समुद्रसम्म पुग्छ। ल अर्को पनि चित्र हेरौँ है। ल ओहो यहाँ त कति धेरै पानी। ल हेर्नुहोस् त, पानी पानी छ। यो त खोला जस्तो देखिँदैन, हेर्नुहोस् त भाइ बहिनीहरू, समुद्र जस्तो पो देखिन्छ त। हो धेरै पानी भएपछि के हुन्छ, बाढी आउँछ। अनि बाढी धेरै पानी चाहिँ बाढीको रूपमा आउँदा के हुन्छ, खोला चाहिँ साँघुरो हुन्छ, पानी चाहिँ धेरै हुन्छ। अनि त्यो पानी त फेरि कता पसौँ, कता जाउँ गर्छ। हेर्नुहोस् त यहाँ गाउँघरतिर पो पसेछ। ल हेर्नुहोस्, यो पनि खोलाको ठुलो रूप हो। हामीले नदी भन्छौँ नि, हो नदी, नदीमा बाढी आएपछि पानी कति धेरै देखिएको छ। ल हेर्नुहोस्। ल अर्को पनि चित्र हेरौँ है त। ल अघिकै चित्र आएछ, फेरि यसमा खोला बगेको छ। ल अब हामी अगाडि बढौँ। ल लयबद्ध वाचनतिर लागौँ है भाइ बहिनीहरू। ल तपाईँहरू सबैजना तयार हुनुहुन्छ नि? ल सुरु गरौँ है त। ठुला साना फन फन भुमरी, फेरि है, ठुला साना फन नन भुमरी, घट्ट जस्तै घुमाई, साना फोका फर फर उसै, फुट्ट राम्रो उठाई, माछा किराहरू पनि सबै भित्र भित्रै नचाई, सर्दै लड्दै हरर गरी, बग्छु नाची कराई। ल फेरि यसलाई वाचन गर्नुहोस् है त मैसँग। ल म सँगसँगै है। ठुला साना फन नन भुमरी, फन न भुमरी। हेर्नुहोस् है, यहाँ झुक्किनुहुन्छ है, म पनि झुक्किरहेको छु, यसरी झुक्किनु होला। ल फेरि सुरु गर्नुहोस् है त। ठुला साना फन न भुमरी, घट्ट जस्तै घुमाई, साना फोका फर फर उसै, फुट्ट राम्रो उठाई, माछा किराहरू पनि सबै भित्र भित्रै नचाई, सर्दै लड्दै हरर गरी, बग्छु नाची कराई। हो यसरी नै यसलाई वाचन गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, यहाँ ठुला भन्ने शब्द छ, यहाँ दीर्घ छ है। यो चाहिँ लय मिलाउन, छन्द मिलाउन यसरी कविले यसलाई चाहिँ दीर्घ लेखेका हुन्। हामीले यसलाई चाहिँ रस्सो लेख्नुपर्छ है, यसरी बुझ्नुपर्छ है भाइ बहिनीहरू। यहाँ अर्को पनि शब्द छ, ल किरा छ, किरा हामीले रस्सो लेख्नुपर्छ। कविले कवितामा किराको कि दीर्घ लेखेका छन्। यो चाहिँ यसको लय मिलाउन, यसको छन्द मिलाउन है भाइ बहिनीहरू। ल अब हामी चौथो श्लोकलाई पनि वाचन गरौँ है। ल म सँगसँगै भन्नुहोस् है भाइ बहिनीहरू। साथी खोजी पुलहरू डुली, खेल्छु हाँसेर नाची, बारीलाई मलजल दिई, जान्छु शोभा बनाई, साथी देखे परतिर यतै, हर्षले सास फेरी, नाची हाँसी सहज यसरी, हिँड्छु कहिले नफर्की। ल फेरि भन्नुहोस् है भाइ बहिनीहरू। ल सँगसँगै। साथी खोजी पुलहरू डुली, खेल्छु हाँसेर नाची, बारीलाई मलजल दिई, जान्छु शोभा बनाई, साथी देखे परतिर यतै, हर्षले सास फेरी, नाची हाँसी सहज यसरी, हिँड्छु कहिले नफर्की। हो यसरी नै हामीले
वाचन गर्नुपर्छ भाइ बहिनीहरू। अब कविताको दोस्रो, पहिलो, तेस्रो, चौथो सबै, पहिलोदेखि चौथोसम्म तपाईहरुलाई वाचन गर्न आउँछ नि है? वाचन भनेको लय हालेर कविता भन्न आउँछ नि, सक्नुहुन्छ नि हैन त? हो। ल अब हामी उच्चारण अभ्यासतिर लागौँ है भाइ बहिनीहरू। अब हामी तेस्रो अनुच्छेदभित्र रहेर केही उच्चारण अभ्यास गर्नेछौँ। ल यहाँ हेर्नुहोस् त, यहाँ कविताको तेस्रो श्लोक छ। अनि यहाँ हेर्नुहोस् त, रङ्गीन शब्द फ न न अनि तर फ र फर दुईटा शब्द छ। यसलाई हामी सुरुमा उच्चारण अभ्यास गर्नेछौँ। ल हेर्नुहोस् है त, पहिलो शब्द छ फ न न। यसको उच्चारण हामी फ न न। अघि झुक्किनु भएको थियो भाइ बहिनीहरू है, म पनि अलिकति झुक्किएको थिएँ। ल हेर्नुहोस् त, यसको उच्चारण फ न न। ल अर्को हेर्नुहोस् है, ल यसको पनि उच्चारण ल फर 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 फर। हामीले यसलाई छुट्टा छुट्टै यसरी भन्छौँ। कवितामा चाहिँ फेरि यसलाई लय मिलाउँदाखेरि हेर्नुहोस् त, साना फोका फर फर उसै। यहाँ उच्चारण गर्दा चाहिँ फर फर भएको छ है, तर हामीले यसलाई फर फर पनि भन्छौँ। ल हेर्नुहोस् है। अब फेरि हामी अरू शब्द पनि हेरौँ है त। ल यहाँ हेर्नुहोस् त, रङ्गीन शब्द भुमरी, यहाँ ह र र र। अब हामी यसको पनि उच्चारण हेरौँ है। ल हेर्नुहोस् त, भुमरी भुमरी। यहाँ रि रस्व छ, यता दीर्घ छ। ल हेर्नुहोस् त, यहाँ दीर्घ छ, यहाँ रस्व छ। ल यसरी हामीले उच्चारण गर्नुपर्छ। अर्को पनि शब्द हेरौँ है त। ल यसको पनि उच्चारण हेरौँ, ह र र र ह र र र। ल यहाँ हेर्नुहोस् त, कवितामा सर्दै लड्दै ह र र र गरी बग्छु नाची कराई। हो, यसरी हामीले उच्चारण गर्नुपर्छ, ह र र र। ल फेरि अर्को पनि शब्द हेरौँ। ल यहाँ हेर्नुहोस् त, रङ्गीन शब्द घट्ट अनि फुट्ट। यसलाई पनि हेरौँ है त। अब ल घट्ट घट्ट, यसलाई उच्चारण गर्छौँ हामी। अर्को शब्द छ, यसलाई पनि उच्चारण हेरौँ त, फुट्ट फुट्ट। ल यहाँ माथि हेर्नुहोस् है त, ठुला साना फन फन न भुमरी घट्ट जस्तै घुमाई। ल हेर्नुहोस्, तलब हेर्नुहोस् त, फुट्ट राम्रो उठाई। यसरी। ल अर्को पनि हेरौँ। ल हेर्नुहोस् त, यहाँ माथि शब्द छ घुमाई अनि यता उठाई। यसको पनि उच्चारण अभ्यास हेरौँ है। ल घुमाई घुमाई। अर्को शब्द, यसलाई पनि हेरौँ, उठाई उठाई। अब यता रस्व छ, हेर्नुहोस् है, ह्रस्व इ, यता दीर्घ। ल हामीले उच्चारण गर्दाखेरि दीर्घ उच्चारण गर्दैनौँ। ल यसरी हामीले शब्दलाई उच्चारण अभ्यास गर्दै जानुपर्छ। ल हामी अलिकति अगाडि बढौँ है भाइ बहिनीहरू। अब हामी शब्द अर्थतिर लागौँ। हामीले अहिले कविताको तेस्रो श्लोकभित्र रहेर उच्चारण अभ्यास गरिसक्यौँ। अब हामी शब्द अर्थको अभ्यास पनि गरौँ। ल पक्कै पनि भाइ बहिनीहरूलाई आफूलाई गाह्रा कठिन लाग्ने केही शब्दहरू अथवा नयाँ लाग्ने, भाइ बहिनीहरूलाई नयाँ पनि लाग्न सक्छ, कतिजनालाई अर्थ नजानेर अप्ठ्यारो पनि लाग्न सक्छ। त्यस्ता शब्दहरू पक्कै पनि भाइ बहिनीहरूले टिप्पण गरिसक्नु भएको छ। अघि सुन्दा पनि थाहा भइसक्यो, कविता सुन्दाखेरि, कविता गाउँदाखेरि। ल हेरौँ है त, भाइ बहिनीहरूले टिप्पण गरेका केही शब्दहरू मिल्छन् कि मिल्दैनन् है त। मैले नमुनाको रूपमा यहाँ प्रस्तुत गर्दैछु, हेरौँ है भाइ बहिनीहरू। ल यता शब्द छ अनि यतापट्टि अर्थ छ। ल पहिलो शब्द भुमरी। ल भन्नुहोस् त, अर्थ थाहा छ? हो। ल खोला नदी आदिको पानी घुमेको ठाउँ वा अवस्थालाई हामी के भन्छौँ? भुमरी भन्छौँ। हो। अर्को शब्द हेर्नुहोस् त, घट्ट। घट्टको अर्थ पानीको धाराले
काठको पङ्खा घुमाई पिठो पिद्ने ठुलो खालको जाँतो जस्तो साधन। ल भाइ बहिनीहरूले यो घट्ट देख्नुभएको छैन होला कि देख्नुभएको छ? हो, देख्नुभएको छैन भने पनि भाइ बहिनीहरूले हो अहिले त नेटमा पनि भाइ बहिनीहरूले खोज्नु हो भने गुगलबाट पनि थाहा हुन्छ है। नभए आफ्ना अभिभावकलाई हजुरबा हजुरआमा हुनुहुन्छ भने सोध्नुहोस् है, धेरै कुरा भन्नुहुन्छ तपाईँहरूलाई घट्ट है। सम्झिरहनुहोस् है यो शब्द। ल अर्को शब्द छ फोका। ल भन्नुहोस् त। हो, पानीको फिँजभित्र हावा घुसेर उड्ने डल्लो। फोका उठेको भन्छौँ नि हामी कहिलेकाहीँ त, आगोले पोल्दा पनि फोका उड्छ। हो भाइ बहिनीहरूलाई थाहा छ है। ल फर अर्को शब्द आयो। अघि हामीले कवितामा यसलाई फर फर भनेका थियौँ, अघि कविता वाचन गर्दा गाउँदा। अब हेर्नुहोस् त फर यसको अर्थ कपडा कागज आदि हावाले हल्लाउने गरी फरफर हुन्छ। जस्तै झन्डा पनि फरफर गर्छ। हो, यसरी हामीले वाक्य रचना पनि गर्न सक्छौँ। अहिले हामी वाक्य रचनाको पनि अभ्यास गर्नेछौँ। ल अब हामी अगाडि बढौँ है भाइ बहिनीहरू। म यहाँ केही शब्दहरू दिँदैछु। ल अर्को शब्द पनि रहेछ। ल फुट्टलाई पनि हेरौँ है अनि अगाडि बढौँ। ल फुट्ट कुनै वस्तु उछिटिने गरेर, कुनै वस्तु उछिटिने गरेर। हो, यसरी हामीले शब्दको अर्थ चाहिँ लेख्न सक्छौँ। ल अघि भाइ बहिनीहरूले टिप्नु भएको हेर्नुहोस् त, शब्द र मैले यहाँ नमुनाको रूपमा ल्याएको शब्द मिलेका छन्। हो है, धेरै जसो मिलेका छन्। ल अब अगाडि बढौँ है त। ल वाक्यमा प्रयोग गर्नुहोस्। ल भुमरी, घट्ट, फरफर, हर अनि फन। ल वाक्य बनाउनुहोस् त सबैजनाले, वाक्य बनाउनुहोस् है। ल सबैजनाले बनाउनुहोस्। अघि शब्दको अर्थ त थाहा भइसकेको छ भाइ बहिनीहरूलाई, बुझिसक्नुभयो। ल ठिक छ। ल नमुनाको रूपमा हेरौँ है त भाइ बहिनीहरू, वाक्य हेरौँ है त। शब्द वाक्यमा प्रयोग। ल भुमरी, हाम्रो घरमा हावा भुमरी पर्दा धुलो उडेको थियो। हावा चाहिँ के हुन्छ? भुमरी पर्छ। हावा त चलिरहेको हुन्छ तर जोडसँग हावा कहिलेकाहीँ चलेको बेलामा चाहिँ भुमरी पर्छ, यसरी घुमेको हुन्छ। भाइ बहिनीहरूले खोला देख्नु भएको छ नि, पानी देख्नु भएको छ नि। हो, पानीमा पनि भुमरी परेको हुन्छ, यसरी घुमिरहेको हुन्छ है। त्यहाँ पनि हावाले काम गर्छ है, त्यो पानी घुम्दाखेरि पनि। ल अर्को हेर्नुहोस् त घट्ट। ल यसको पनि नमुना हेरौँ है। मेरी हजुरआमाले घट्टमा मकै पिँधेर ल्याउनुहुन्थ्यो रे। हो, हजुरआमाले त्यसै गर्नुहुन्थ्यो। भाइ बहिनीहरूले पनि सोध्नुहोस् है त, हजुरबा हजुरआमालाई अथवा तपाईँहरूको कोही चाहिँ मान्यजन हुनुहुन्छ नि, एकदम तपाईँहरूले मान्ने हजुरबा हजुरआमा हुनुहुन्न भने बुवा आमालाई पनि थाहा हुनसक्छ, सोध्नुहोस् है। ल वाक्य हेर्नुहोस् त, एकचोटि सुनाउनुहोस् त। हो, मेरी हजुरआमाले घट्टमा मकै पिँधेर ल्याउनु हुन्थ्यो रे। पिसेर पनि भन्ने चलन छ है, पिँधेर पिसेर मकै पिस्ने भन्छन् कतै कतै है। ल अर्को हेर्नुहोस् त फरफर। यसको पनि हेरौँ त। हाम्रो राष्ट्रिय झन्डा फरफर गर्दैछ, हावाले फरफर गर्ने है। त्यसै गरेर अर्को पनि हेरौँ। हर र। ल बगैँचाबाट फुलको हर बास्ना आयो, हर बास्ना आयो है। कहिलेकाहीँ छिटो छिटो दौडिने हुन्छ नि, त्यसलाई पनि, त्यसमा पनि हामी प्रयोग गर्न सक्छौँ है। यो शब्दलाई वाक्य बनाउन सक्छौँ। ल अर्को फन। ल अनुमान गर्नुहोस् त। हो, ल हेर्नुहोस् त। म आँगनमा 100 पटकसम्म फन घुमेको थिएँ। ओहो, 100 पटक घुम्दा त पुरा रिङ्गटा लाग्छ होला है, चक्कर लाग्छ होला, यस्तो यस्तो हुन्छ होला। घुम्नु भएको छ नि। हो, यसरी नै हामीले वाक्य बनाउनुपर्छ। ल अब हामी अलिकति अगाडि बढौँ है छलफलमा। ल अघि भाइ बहिनीहरूले कविता पढिसक्नु भएको छ। ल यो तेस्रो अनुच्छेद, तेस्रो श्लोक जे भनौँ, हामी श्लोक भन्छौँ कवितामा। त्यो तेस्रो श्लोकभित्रका केही कुराहरू, केही शब्दहरू यहाँ खाली छन्, हेर्नुहोस् है, लेख्नुपर्ने छ।
अब यहाँ ती शब्दहरू कुन कुन हुन सक्छन् उपयुक्त शब्द ल अनुमान गर्नुहोस् है सबैजनाले। अनि ती शब्दहरू यहाँ खाली ठाउँमा तपाईँहरूले राख्नुभयो भने के हुन्छ, यो कविताको श्लोक पुरा हुन्छ। यहाँ लेखिएको छ हेर्नुहोस् त, खाली ठाउँमा उपयुक्त शब्दभरि कविता पुरा गर्नुहोस्। उपयुक्त शब्द भर्नुपर्छ। ल हेर्नुहोस् है, ल ठुला साना छ, यहाँ खाली छ, भुमरी छ, यता पनि खाली छ। ल हेर्दै जानुहोस् है, भन्दै जानुहोस्। ल सुरुको शब्द भन्नुहोस् त, हो ठ्याक्कै फ न न। अर्को शब्द घट्ट। ल अब के भयो भन्नुहोस् त, ठुला साना फ न न भुमरी घट्ट जस्तै घुमाई। ल अर्को शब्द भन्नुहोस्, फर फर। अर्को शब्द हो उठाई। ल अब के भयो हेर्नुहोस् त, साना फोका फर फर उसै फुट्ट राम्रो उठाई। ल अर्को शब्द भन्नुहोस् त, किराहरू। ल अर्को पनि भित्र भित्रै। ल अब के भयो हेर्नुहोस् त कविता, माछा किराहरू पनि सबै भित्र भित्रै नचाई। ल अर्को शब्द भन्नुहोस्, हो गरी। अर्को शब्द कराई हो। अब के भयो हेर्नुहोस् त, सर्दै लड्दै हर र गरी बक्सु नाची कराई। ओहो कति राम्रो। ल अब हामी अगाडि बढ्छौँ फेरि। अब हामी चौथो श्लोकभित्र रहेर फेरि उच्चारण अभ्यास, अनि शब्दार्थ, त्यसपछि वाक्य रचना, अनि हामी अन्य अभ्यासको पनि छलफल गरौँ है। ल चौथो श्लोकमा हेर्नुहोस् त, यहाँ रङ्गीन शब्द दुईटा छ। ल अब यो दुईटा शब्दलाई हामीले उच्चारण अभ्यास गर्नेछौँ। ल हेर्नुहोस्, पहिलो शब्द के होला, ल भन्नुहोस् त, हो ल मल जल, मल जल। अर्को शब्द, यसलाई पनि भन्नुहोस् त, हो यसको उच्चारण परतिर, परतिर। तर यता हेर्नुहोस् है कवितामा कसरी आएको छ। अब बारीलाई मल जल दिई जान्छु शोभा बनाई, साथी देखे परतिर यतै हर्षले सास फेरि। ल हेर्नुहोस् यहाँ त पुरै उच्चारण भएको छ, तर हामीले यी शब्दहरूलाई फेरि छुट्टै उच्चारण गर्दाखेरि चाहिँ मल जल हुन्छ। तर यहाँ के छ, मल जल दिई। हेर्नुहोस् है लय मिलाउँदाखेरि चाहिँ अब यता चाहिँ परतिर यतै। ल हेर्नुहोस्, तर यता हामीले उच्चारण गर्दाखेरि परतिर। ल अर्को शब्द पनि हेरौँ है भाइ बहिनीहरू। ल यहाँ हेर्नुहोस् त, माथि छ हर्ष, अनि यहाँ नफर्की। ल यसलाई पनि उच्चारण अभ्यास गरौँ है। हेर्नुहोस् त, हर्ष, हर्ष। ल यहाँ हेर्नुहोस् त, पेट काटेको स छ, यहाँ चाहिँ पातलो स छ। अर्को नफर्की। ल यसलाई पनि हेर्नुहोस् त, नफर्की, यहाँ दीर्घ छ, यहाँ ह्रस्व छ। हो यसरी हामीले उच्चारण अभ्यास गर्नुपर्छ। ल यसरी नै अब हामी फेरि शब्दको अर्थ है, जुन हामीलाई चाहिँ अब नयाँ लागेका छन्, अघि हामीले भने जस्तै हामीलाई चाहिँ अलि कठिन लागेका छन् है। कठिन त भन्नु हुँदैन होइन, तैपनि अब कठिन त लाग्छ अर्थ भन्न नजानेपछि होइन, नसकेपछि। ल हामीलाई मानौ अब कठिन भए पनि, नयाँ लागेका भए पनि, अब ती शब्दहरूको पनि हामी अर्थ पत्ता लगाउने है। पक्कै पनि भाइ बहिनीहरूलाई कतिजनालाई थाहा पनि छ शब्दको अर्थ। ल हेर्नुहोस् त है, यता शब्द फेरि, यता फेरि अर्थ। ल पहिलो शब्द के छ, बारी। ल भन्नुहोस् त, बारी त थाहा छ, खेत बारी थाहा छ नि। हो ल हेर्नुहोस् त, बारीको अर्थ आली नलगाइएको जग्गा अथवा बगैँचा। ओहो बगैँचालाई पनि बारी भन्दो रहेछ। ल हेर्नुहोस् है। अनि अर्को चाहिँ आली नलगाइएको जग्गा। अर्को बारी चाहिँ हेर्नुहोस् है, यस्तो भिरालो जग्गा भएको हुन्छ नि, त्यसलाई पनि बारी भन्ने चलन छ। तर तराईको बारी त हेर्नुहोस् त, भिरालो त हुँदैन तराईतिर। तराईमा, तराई क्षेत्रमा जुन बारी हुन्छ त्यो त सम्म परेको हुन्छ। तर त्यहाँ आली लगाउँदा के हुन्छ, पानी जम्छ। खेतमा तपाईँहरूले हेर्नुहुन्छ नि, खेतमा त वरिपरि अग्लो माटो यसरी उठाइएको हुन्छ, त्यसलाई हामी आली भन्छौँ। हो आली नलगाइएको जग्गा, बगैँचा।
ल हेर्नुहोस् त अर्को शब्द है। ल मलजल, ल भन्नुहोस् त। हो, बोट बिरुवा हुर्काउनका लागि माटोलाई चाहिने तत्त्व। ल मैले अहिले यहाँ प्रस्तुत गरेको शब्द पक्कै पनि तपाईँले टिपोट गरेकै हुनुपर्छ है। टिपोट गरेकै शब्द परेको छ नि? हो, ल ल यहाँ परेको छैन भने पनि मलाई सोध्नुभयो भने म भनिदिन्छु, बताइदिन्छु है। नभए तपाईँले शिक्षकहरूलाई पनि सोध्न सक्नुहुन्छ, अनि दाइ दिदीहरूलाई पनि सोध्न सक्नुहुन्छ। ल अर्को शब्द हेरौँ है। ल शोभा, हेर्नुहोस् त, शोभा, शोभाको सुन्दरता, सुन्दरता भनेको सौन्दर्य है, सौन्दर्य। ल अर्को शब्द, ल हर्ष, भन्नुहोस् त। हो, प्रसन्नता, खुसी। हेर्नुहोस् है, अर्को शब्द छ सहज। ल यसको पनि अर्थ भन्नुहोस् त। हो, पक्कै पनि अनुमान गरिसक्नुभयो है। सामान्य, सरल, यसलाई हामी के भन्छौँ? सहज। सहजै पुग्ने भन्छौँ नि, सजिलैसँग पुग्ने। सहज भनेको सजिलो पनि हो। ल यसरी हामीले शब्दका अर्थहरू भन्न सक्छौँ, लेख्न पनि सक्छौँ। लेख्न सक्नुहुन्छ नि अब, अनि भन्न झन् सक्नुहुन्छ। ल अब हामी वाक्य रचनातिर लागौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, पहिलो शब्द बारी, अर्थ थाहा भइसक्यो तपाईँहरू सबैलाई। ल बारीको वाक्य रचना गर्नुहोला। त्यसै गरेर मलजल, ल बनाउनुहोस् है। अर्को छ शोभा, ल बनाउनुहोस्। अर्को छ हर्ष, त्यसै गरेर अर्को छ सहज। ल बनाउन थाल्नुहोस् है सबैजनाले, सजिलो छ। ल बारी, अनि अर्को छ मलजल, अर्को छ शोभा, अर्को शब्द छ हर्ष, अर्को छ सहज। ल हेर्नुहोस् त। ल हेरौँ है त, नमुना उत्तर पनि हेरौँ है, नमुना वाक्य। ल पहिलो शब्द बारी। ल हेर्नुहोस् त, मकै बारीमा छरिएको छ। अनि मकै बारीमा छरिएको छ, त्यो बारीलाई कसैले के भन्छन्? मकै बारी भन्छन्। गहुँ छर्दा के हुन्छ? त्यो गहुँ बारी हुन्छ। ल हेर्नुहोस्, हामीले बारीमा त मकै होइन, गहुँ त अब बारीमा हुँदैन, खेतमा हुन्छ, किनभने गहुँले पानी पनि खोज्छ। तर कतै कतै बारीमा पनि गहुँ छरेको हुन्छ। मलिलो ठाउँ छ, अनि त्यसपछि अलिकति त्यो के भन्छ, चिसो बढी भएको ठाउँ छ भने त्यहाँ पनि हुन्छ। सुक्खा छ भने त हुँदैन, खेतैमा छर्नुपर्छ है। अब त्यसै गरेर अर्को हेर्नुहोस् है, अर्को छ मलजल। बाली धेरै उब्जाउन खेतबारीमा मलजल चाहिन्छ। मल पनि चाहिन्छ, जल पनि चाहिन्छ। मल त थाहा छँदैछ, जल भनेको पनि थाहा छँदैछ भाइ बहिनीहरूलाई है। यो दुवै चाहिन्छ। बाली धेरै उब्जाउनलाई खेतबारीमा मलजल चाहिन्छ, अथवा मलजल हाल्नुपर्छ। ल अर्को शब्द हेरौँ है, शोभा। ल भन्नुहोस् त। हो, ल हेर्नुहोस् त, सगरमाथाले नेपालको शोभा बढाएको छ। हो, यसरी नै हामीले लेख्न सक्छौँ है, वाक्य रचना गर्न सक्छौँ। वाक्यमा प्रयोग है, वाक्य रचना र वाक्यमा प्रयोग भनेको एउटै कुरा हो। ल त्यसै गरेर अर्को शब्द छ हर्ष। किसानहरू पानी पर्दा हर्ष मान्छन्, कति खुसी हुन्छन् होला। ल अर्को शब्द हेर्नुहोस् त, सहज। गुरुले भनेका कुरा ध्यान दिएर सुन्दा बुझ्न सहज हुन्छ। हो, ल कस्तो मनकै कुरा पो आयो त यहाँ त। अब मैले भनिरहेको कुरा तपाईँहरूले ध्यान दिएर सुन्नुभयो भने बुझ्न सहज हुन्छ। अनि ध्यान अन्त गयो भने के हुन्छ? बुझ्ने कुरा पनि अन्तै जान्छ, बुझ्नै सकिँदैन। हो, यसरी हामीले वाक्यमा प्रयोग गर्नुपर्छ। ल अब हामी अगाडि बढौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, शब्द र अर्थबिच जोडा मिलाउनुहोस्। ल मिलाउनुहोस् है त। यता शब्द, यतापट्टि अर्थ छ। यता शब्द छ, अघि पढिसक्नु भएको छ, छलफल पनि भइसक्यो। अब हेर्नुहोस् त, यता छ भुमरी, अनि फोका, यता छ बारी, अर्को छ शोभा, अर्को शब्द छ हर्ष। त्यसपछि यता आएर हेर्नुहोस् त, सुन्दरता, प्रसन्नता, अनि खुसी। तपाईँहरू मिलाउँदै जानुहोस् है, मैले यहाँ अर्थ बताउँदै जाँदाखेरि तपाईँहरू मिलाउँदै जानुहोस् है, बनाउँदै जानुहोस्। ल अर्को छ पानीको
फिँजभित्र हावा घुसेर उठ्ने डल्लो। अर्को छ यहाँ अर्थमा खोला नदी आदिको पानी घुमेको ठाउँ वा अवस्था। अर्को शब्द छ आली नलगाइएको जग्गा अनि बगैँचा। ल भन्नुहोस् त सबैजनाले। हो लेख्नुहोस् है, लेख्नुहोस् है सबैजनाले अनि भन्नु पनि पर्छ। ल पहिलो ल भुमरी। ल के बनाउनु भयो भन्नुहोस् त भुमरीको। हो भुमरी खोला नदी आदिको पानी घुमेको ठाउँ वा अवस्था। ल फोका। फोकाको के बनाउनु भयो भन्नुहोस् त। फोकाको पानीको फिँजभित्र हावा घुसेर उठ्ने डल्लो। ल अर्को बारीको के बनाउनु भयो हेर्नुहोस् त। आली नलगाइएको जग्गा अथवा बगैँचा। ल शोभाको सुन्दरता अनि हर्षको। हो अब त थाहा भइसक्यो भाइ बहिनीहरूलाई, हर्षको प्रसन्नता अनि खुसी हो। यसरी हामीले शब्द अर्थ बीच जोडा पनि मिलाउन सक्छौँ अथवा शब्दको अर्थ पनि हामीलाई थाहा हुन्छ। ल यसरी नै भाइ बहिनीहरू हामी फेरि अगाडि बढौँ है। ल हेर्नुहोस् खाली ठाउँमा उपयुक्त शब्दहरू भरी कविता पुरा गर्नुहोस्। उपयुक्त शब्दहरू भनेको छ है। अब हेर्नुहोस् है खाली ठाउँ पनि कति धेरै छ। अघि तपाईँहरूले खाली ठाउँमा एउटा शब्द भन्नुभएको थियो, अब त यहाँ हेर्नुहोस् त कति धेरै शब्द भनेपछि बल्ल कविता पुरा हुन्छ। ल हेर्नुहोस् त यहाँ। ल सबैजना लेख्दै जानुहोस्, हेर्दै जानुहोस् है, लेख्दै पनि जानुहोस्। ल साथी खोजी अब के हुन्छ हेर्नुहोस् त। अनि यता तल छ बारीलाई, यता खाली ठाउँ छ, फेरि यहाँ अगाडिपट्टि खाली ठाउँ छ, त्यसपछि सास फेरि यता फेरि अगाडि खाली ठाउँ छ, अनि यता फेरि कहिले नफर्की। ल हो ल भन्नुहोस् है सुरुमा ल के हुन्छ। साथी खोजी पुलहरू डुली खेल्छु हाँसेर नाची। ल एकपटक फेरि है। साथी खोजी पुलहरू डुली खेल्छु हाँसेर नाची। ल अर्को हेर्नुहोस् त बारीलाई मल जल दिई जान्छु शोभा बनाई। ल फेरि हेर्नुहोस् त अब अगाडि यहाँ यतापट्टि सास फेरि भन्ने छ। अब अगाडि उपयुक्त शब्दहरू भन्नुहोस् है। हो ल हेर्नुहोस् त साथी देखे परतिर यतै हर्षले सास फेरि। अब यहाँ यसमा पनि भन्नुहोस् त उपयुक्त शब्दहरू अनि बल्ल यता चाहिँ कहिले नफर्की अनि बल्ल जोडिन्छ अनि कविता बन्छ। हो ल हेर्नुहोस् है। नाची हाँसी सहज यसरी हिँड्छु कहिले नफर्की। हो यसरी हामीले कवितालाई पुरा गर्नुपर्छ। ल एकपटक फेरि भन्नुहोस् है सबैजनाले। ल सबैजना भन्नुहोस् है। साथी खोजी पुलहरू डोली खेल्छु हाँसेर नाची। बारीलाई मल जल दिई जान्छु शोभा बनाई। साथी देखे परतिर यतै हर्षले सास फेरि। नाची हाँसी सहज यसरी हिँड्छु कहिले नफर्की। हो अनुच्छेद कि श्लोक हो, हामी अनुच्छेद पनि भन्छौँ, तर कथामा अनुच्छेद अनि जीवनीमा अनुच्छेद अनि कवितामा हामी श्लोक भन्छौँ। अनि चौथो श्लोक कविताको चौथो श्लोक तयार भयो। ल हेर्नुहोस् है त अघि हामीले लय हालेर यही श्लोकलाई गाउने अभ्यास गऱ्यौँ, वाचन गर्ने भन्ने अभ्यास गऱ्यौँ। अब अहिले फेरि खाली ठाउँमा शब्दहरू राखेर पनि हामीले अभ्यास गऱ्यौँ। ल हामी अलिकति अगाडि छलफल गर्दै जाउँ है। ल हेर्नुहोस् त ठिक र बेठिक छुट्याउनुहोस्। ठिक र बेठिक छुट्याउनुहोस्। क खोला बाटो बनाउँदै बहदैन।
ल ठिक र बेठिक छुट्याउनुहोस् है। अर्को छ खोलाले शोभा बढाउँछ। ल अर्को हेर्नुहोस् त, खोला कहिले नफर्की बग्छ। ल अनुमान गर्दै जानुहोस् है, ठिक हो कि बेठिक हो। खोलाले बारीलाई मलजल दिँदैन। ल अनुमान गर्दै जानुहोस् है। खोला बाटो बनाउँदै बहदैन। ल यो ठिक कि बेठिक हेर्नुहोस् त, बेठिक हो। अर्को खोलाले शोभा बढाउँछ, यो ठिक कि बेठिक? ठिक, हेर्नुहोस् है। अनि अर्को छ खोला कहिले नफर्की बग्छ। ठिक है, खोला त फर्किँदैन नि, बगेपछि बगेको बगे गर्छ, कहिले नफर्की बग्छ। अर्को हेर्नुहोस् त, खोलाले बारीलाई मलजल दिँदैन। बेठिक हो। यसरी हामीले कविताले भन्न खोजेको मुख्य कुरा कुन ठिक हो कुन ठिक होइन यसरी छुट्याउन सक्छौँ। ल अब हामी फेरि अर्को छलफलमा लागौँ है भाइ बहिनीहरू। ल म प्रश्न सोध्छु, उत्तर भन्नुहोस् है। ल पहिलो प्रश्न छ, खोला भुमरी पर्दा के जस्तै घुम्छ। ल भन्नुहोस् त सबैजनाले। हो, खोला भुमरी पर्दा, ल हेर्नुहोस् त, खोला भुमरी पर्दा घट्ट जस्तै घुम्छ। ल फेरि एकपटक भन्नुहोस् त, खोला भुमरी पर्दा घट्ट जस्तै घुम्छ। ल अर्को प्रश्न हेर्नुहोस् है त, अर्को प्रश्न। ल खोलाले माछालाई कहाँ नचाउँछ। ल हेर्नुहोस् है। ल प्रश्न अनि उत्तर हेर्नुहोस्। ल खोलाले माछालाई पानी भित्रभित्रै नचाउँछ। कहाँ नचाउँछ? पानी भित्रभित्रै नचाउँछ। ल अर्को प्रश्न है। ल हेर्नुहोस् त अर्को प्रश्न। ल अनुमान गर्नुहोस् त। ल भन्नुहोस् है। खोलाले साथी देखे के को सास फेर्छ। ल भन्नुहोस् त। हो, खोलाले साथी देखे के को सास फेर्छ। ठिक भन्नुभयो। ल हेर्नुहोस् त, तपाईँले भनेको उत्तर मिल्छ कि मिल्दैन? मिल्यो। ल खोलाले साथी देखे हर्षको सास फेर्छ। हो, यसरी हामीले प्रश्नको उत्तर पनि भन्न सक्छौँ। भाइ बहिनीहरू, आजको कक्षामा खोला कविताभित्र रहेर, खोला शीर्षकको कविता छ, यसभित्र रहेर हामीले केही छलफल गऱ्यौँ। हामीले तेस्रो श्लोक अनि चौथो श्लोकलाई वाचन पनि गऱ्यौँ, त्यसलाई लय हालेर भन्यौँ। त्यसपछि उच्चारण अभ्यास अनि शब्दार्थ, वाक्य रचना, खाली ठाउँ भर्ने, ठिक र बेठिक, त्यसपछि प्रश्नको उत्तर, यी सबै छलफल गऱ्यौँ। अब हामीले यी छलफल गरेका विषयहरू, छलफल गरेका कुराहरू भाइ बहिनीहरूलाई कतै अप्ठ्यारो, गाह्रो अथवा बुझ्न असहज भयो भने फेरि पनि दाइ दिदीहरूलाई सोध्न सक्नुहुनेछ। आजको कक्षा हामी यहीँ समापन गरौँ है। ल हुन्छ है त। ल नमस्कार।